मुलुककै पहिलो सवारी साधन स्क्यानिङ गर्ने मेसिन नागढुङ्गामा राखिँदै हालसम्मकै उच्च मूल्य वृद्धि र बढ्दो चुनौती। लोकथोरी गायिका दिलमायाको हत्या भएको प्रहरी निष्कर्ष, सूर्यलाई जन्म कैद माग। सन्दीपले खेल्ने लङ्का प्रिमियर लिग स्थगित, भारतबाट घटेर आयो पेट्रोलियम पदार्थको मूल्य, नेपालमा तत्काल नघट्ने। प्रदीप न्याउली भन्छन्, पूर्व मन्त्री हुँ तर मेरो घरमा 2 थरी तरकारी बनाउने स्थिति छैन। बधुवा सर्वेक राख्नेलाई कारबाही गर्न प्रधानमन्त्रीको निर्देशन, आजदेखि बालबालिकालाई कोरोना विरुद्धको दोस्रो मात्रा खोप दिइने। दक्षिण कोरियामा मौसमी श्रमिक भिसामा आएर भागेका नेपाली धमाधम पक्राउ, नयाँ राष्ट्रपतिको निर्वाचन पूर्व श्रीलङ्कामा आपतकाल घोषणा। बेलायतमा उच्च तापक्रमका कारण राष्ट्रिय सङ्कट घोषणा, जनार्दन प्रकरण अर्थ मन्त्रालयबाट सीसीटीभीको हार्ड डिस्क मगाएर अध्ययन गरिँदै। तिलोत्तमा लफडा, डीएसपी ठगबहादुरले ओडा अध्यक्षलाई घिसारेर स्विमिङ पुलमा खसाले। श्वेतगङ्गा हाइड्रो पावरले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्दै, बाढी पहिरोले डुम्रे बेसी सहर सडक खण्ड अवरुद्ध। करार सेवामा विकृति, मनपरे नियुक्ति, आफू खुसी निष्कासन, बढ्यो सुनचाँदीको मूल्य, कतिमा हुँदैछ त कारोबार। र काठमाडौँ उपत्यकामा बिहानदेखि हल्का वर्षा, भोलिदेखि पश्चिम क्षेत्रमा ठूलो पानी पर्ने सम्भावना लगायतका महत्त्वपूर्ण खबरहरू आजको यस भिडियोमा। आदरणीय दर्शकवृन्द नमस्कार। इन्फो खबर मिडियाको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हामीसँगै जोडिनुहोला। हामी निरन्तर यहाँहरूको माझमा पलपलको न्युज अपडेट लिएर उपस्थित हुने गर्दछौँ र समाचारलाई कुन ठाउँबाट यति बेला हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ, यदि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्टमा जानकारी गराउनुहोला र रेगुलर भ्युअर्स हुनुहुन्छ भने रेगुलर भ्युअर्स भनेर जानकारी गराउनुहोला। दर्शकवृन्द, अब खबर विस्तार। श्रीलङ्काका कार्यवाहक राष्ट्रपति रानिल विक्रमसिंघेले आपतकालीन घोषणा गरेका छन्। आर्थिक तथा राजनीतिक सङ्कटको सामना गरिरहेको श्रीलङ्कामा विक्रमसिंघेले आइतबार अबेर आपतकाल घोषणा गरेका हुन्। यसै साता हुने नयाँ राष्ट्रपतिको निर्वाचनमा फैलिन सक्ने अशान्तिलाई ध्यानमा राख्दै विक्रमसिंघेले आपतकाल घोषणा गरेका हुन्। गत अप्रिलता श्रीलङ्कामा धेरै पटक आपतकाल लागिसकेको छ। पछिल्लो समय आर्थिक सङ्कट रोक्न सरकारले पर्याप्त कदम नचालेको र आवश्यक सामग्री अभाव भएको भन्दै मानिसहरूले सरकार विरुद्ध प्रदर्शन गर्दै आएका छन्। सोही प्रदर्शनलाई मध्यनजर गर्दै सरकारले आपतकाल लगाउँदै आएको छ। विक्रमसिंघेले जारी गरेको विज्ञप्तिमा आम नागरिकको सुरक्षा र नागरिक सन्तुलन र आपूर्ति तथा सेवा आपूर्ति कायम राख्न आपतकाल लगाउनु पर्ने आवश्यक रहेको उल्लेख गरिएको छ। गत साता विक्रमसिंघेले राष्ट्रपति गोताबाया राजपक्ष देश छाडेर भागेसँगै आपतकाल घोषणा गरेका थिए। त्यसैगरी अब अर्को प्रसङ्ग। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेसँगै भारतीय आयल कर्पोरेसनबाट नेपाल आयल निगमका लागि पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ। निगमका अनुसार शनिबार पेट्रोल प्रति लिटर 15 रुपियाँ 76 पैसा र डिजल प्रति लिटर 16 रुपियाँ 56 पैसा घटेर आएको छ। भारतबाट इन्धनको मूल्य घटेर आए पनि उपभोक्तालाई भने तत्काल सो अनुरूप लाभ नमिल्ने भएको छ। आइओसीले अहिले घटाएर पठाए पनि यसअघिको नोक्सानीको असर परिरहेकाले सोही रूप नेपालमा तत्काल तेलको मूल्य नघट्ने निगमका एक अधिकारीले बताएका छन्। नोक्सानी बढेकै कारण आयल निगमले हाल आइओसीलाई 31 अर्ब 20 करोड रुपियाँ तिर्न बाँकी छ। सो ऋण रकम तिर्न निगमले वाणिज्य ब्याङ्क र सरकारबाट करिब 10 अर्ब ऋण लिँदैछ। हाल अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारल $100 आसपासमा झरेको छ। त्यसैगरी अब अर्को समाचार। मूल्यवृद्धि मुद्रास्फीतिले एक निश्चित अवधिमा सामान्यतया 1 वर्षमा वस्तु र सेवाहरूको इकाइ कति महँगो भएको मापन गर्छ। यो अर्थशास्त्रमा सबैभन्दा परिचित शब्दहरूमध्ये एक हो। मुद्रास्फीतिले देशहरूलाई लामो समयसम्म अस्थिरतामा डुबाएको छ। राजनीतिज्ञहरूले मुद्रास्फीति विरुद्ध लड्ने बाचा गरेर चुनाव जितेका हुन्छन्। त्यसो गर्न असफल भएपछि मात्र सत्ता गुमाउने गर्छन्। नेपालमा चालु आर्थिक वर्षको 11औं महिना जेठमा महँगीले आकाश छोएको थियो, तर रेमिटान्स आयमा थोरै सुधार तथा वैशाखको तुलनामा विदेशी मुद्रा सञ्चितमा आर्थिक सुधार आएको देखिन्छ। 2079 जेठ महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 8.56% पुगेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। अघिल्लो वर्षमा जेठमा मुद्रास्फीति 4.19% रहेको थियो। यो समाचार आजको कारोबार दैनिकमा प्रकाशित गरिएको छ। त्यसैगरी अब स्क्यानिङ मेसिनको प्रसङ्ग।
काठमाडौँ उपत्यका प्रवेश गर्ने प्रमुख नाका नागढुङ्गामा सवारी साधन जाँच तथा अभिलेख राख्न अत्याधुनिक उपकरण जडान गरिने भएको छ। उपत्यका भित्रिने र बाहिरिने सवारी साधनका दैनिक रेकर्ड ट्राफिक प्रहरीले हातले नै राख्दै आएका छन् भने आशंका लागेका सवारी साधन तथा यात्रुलाई खानतलासी गर्ने काम उनीहरूले नै गरिरहेका छन्। उपत्यका भित्रिने प्रमुख नाकामा अवस्थित चन्द्रगिरी नगरपालिकाले देशमा नै पहिलो पटक भेहिकल स्क्यानिङ मेसिन सो स्थानमा राख्ने गृह कार्य सुरुवात गरेको छ। नगर प्रमुख घनश्याम गिरीले भन्नुभयो, काठमाडौँ उपत्यकाको सुरक्षाका दृष्टिकोणले नागढुङ्गा भेहिकल स्क्यानिङ मेसिन राख्नु जरुरी छ। प्रविधिको युगमा पनि कति दिन हातले लेखेर सवारी साधनको रेकर्ड राख्ने। उक्त मेसिनले सवारी साधन सहित चालक एवं आवश्यकता अनुसार यात्रुको पनि स्क्यानिङ गरी अभिलेख राख्छ। यसले सुरक्षा तथा ट्राफिक व्यवस्थापनमा सहयोग पुग्ने जनाइएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग, नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्याउलीले आफ्नो घरमा 2 थरी तरकारी पकाउने स्थिति नरहेको भन्दै अर्को अवस्था के होला भनेर प्रश्न गरेका छन्। मूल्यवृद्धि अचाकली हुँदा जनताको चुलो बल्न नसकेको भन्दै उनले आफ्नो घरमा 2 थरी तरकारी पकाउन सक्ने स्थिति नरहेको बताएका हुन्। सोमबार काठमाडौँमा नेकपा एमालेको उपभोक्ता हित संरक्षण तथा सुशासन विभागले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, मैले नै घरमा हरेक पटक 1 थरी तरकारी पाक्नेछ भन्ने कुराको सम्झौता गर्नुपर्ने स्थिति भयो। त्यसैगरी अब अर्को प्रसङ्ग, कोरियन सरकारले यहाँ अवैधानिक रूपमा रहेका आप्रवासीलाई पक्राउ गर्न थालेको छ। मौसमी कामदारको रूपमा कोरिया प्रवेश गरेका नेपाली श्रमिक धमाधम भाग्न थालेको उजुरी बढेपछि उनीहरूलाई पक्राउ गरी स्वदेश पठाउन सरकारले अभियान नै चलाएको कोरियाको न्याय मन्त्रालयलाई उद्धृत गर्दै प्रवासी श्रमिक युनियनका अध्यक्ष उदय राईले जानकारी दिनुभयो। कोरियामा नयाँ सरकार फेरिएसँगै सरकारले बिना भिसा बसिरहेका विदेशीलाई पक्राउ गर्न सुरु गरेको र पछिल्लो समय त्यसलाई थप तीव्र पारेको बताइएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग, 2 साता अघि श्रीलङ्कामा आयोजना हुने लङ्का प्रिमियर लिग स्थगित भएको छ। श्रीलङ्कामा पछिल्लो समय देखिएको आर्थिक सङ्कटका कारण प्रतियोगिता स्थगित भएको हो। प्रतियोगितामा सहभागी हुने विदेशी खेलाडी छनौट गरेर प्रतियोगिता आयोजनाको तयारी भइरहेको थियो, तर प्रायोजक सङ्घको तालमेलमा कठिनाई र फ्रेन्चाइजहरूको चाह घट्दै गएकाले लिग स्थगित गरिएको आयोजकले जनाएको छ। 5 टोलीले प्रतिस्पर्धा गर्ने प्रतियोगिता 1 जुलाई 31बाट अगस्त 21सम्म चल्ने कार्यतालिका रहेको थियो। यस सिजनको लिगका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान तथा स्पिनर सन्दीप लामिछाने जम्बुला जायन्ट्समा अनुबन्धित भएका छन्। जम्बुलाले सन्दीपलाई विदेशी खेलाडीको कोठामा $40,000 अनुबन्ध गरेको थियो। श्रीलङ्काको वर्तमान अवस्थालाई ध्यानमा राख्दै यस पटकको एसिया कप युएईमा आयोजना हुने सम्भावना रहेको छ। त्यसैगरी अब अर्को समाचार, लोकधोरी गायिका दिलमाया सुनारको हत्या भएको प्रहरीले निष्कर्ष निकालेको छ। गत असार 11 गते बिहान आफ्नै कोठामा उनको शव फेला परेको थियो। उनको शव बेडमा फेला परेको थियो। उनीसँगै बस्दै आएका सिन्धुपाल्चोक साङ्गा चोक गढी सुरे भन्ने खिलबहादुर श्रेष्ठले दिलमायाको हत्या गरेको प्रहरीले निष्कर्ष निकालेको छ। श्रेष्ठलाई घटना भएको भोलिपल्ट प्रहरीले पक्राउ गरेको थियो। श्रेष्ठ विरुद्ध दिलमायाका परिवारले किटानी जारी समेत दिएका छन्। प्रहरीले सोमबार वा मंगलबार अनुसन्धान प्रतिवेदन बुझाउने बालाजु वृत्तका डीएसपी गौतम मिश्रले जानकारी गराएका छन्। प्रहरीले सूर्यलाई कर्तव्य ज्यान सम्बन्धी कसुरमा सजाय माग गर्दै प्रतिवेदन बुझाउने तयारी गरेको छ। घटना भएको रात पनि सूर्य दिलमायासँगै थिए। दिलमाया झुन्डिएको भनी सल सूर्यले महाराजगञ्ज स्थित झाडीमा लगेर फालेका थिए। दिलमायाको मोबाइल अझै फेला परेको छैन। त्यस्तै अब प्रधानमन्त्रीको प्रसङ्ग, प्रधानमन्त्री शेरबहादुर देउवाले कसैले पनि कमैया वा त्यसैको रूपमा हरवाच रवा राख्न वा अन्य बधुवा श्रमिक राख्न नपाउने उल्लेख गर्दै त्यस्तो कतै पाइए तत्काल कानुनी कारवाही गर्न सरकारी संयन्त्रलाई निर्देशन दिएका छन्। उनले सामाजिक कुप्रथाको रूपमा रहेको कमैया प्रथालाई सरकारले निषेध गरेको 22 वर्ष पुरा भइसकेको भन्दै त्यो सँगै हरवाच रवाको मुक्तिको घोषणा गर्ने बताएका छन्। शुक्रबार कमैया मुक्तिको 22 वर्ष पुरा भएको सन्दर्भमा बालुवाटारमा भएको कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले अब कसैले पनि कमैया हरवाच रवा वा कुनै नाममा बधुवा श्रमिक राखेको भए त्यो सरकारी घोषणा र कानुन विपरीत हुने बताए। अब कसैले पनि त्यस्तो कमैया हरवाच रवा वा त्यस्तै बधुवा श्रमिक राख्न पाउँदैन। यदि कसैले त्यस्तो गरेको छ भने त्यो सरकारको घोषणा विपरीत हो, कानुन विपरीत हो उनले भने। त्यसको प्रभावकारी अनुगमनका लागि कारबाहीका लागि म सरकारका निकायहरूलाई निर्देशन गर्दछु उनले भनेका छन्। त्यसैगरी अब खोप लगाउने सम्बन्धी महत्त्वपूर्ण जानकारी, आजदेखि 5 वर्षदेखि 12 वर्ष मुनिका बालबालिकाहरूलाई कोरोना विरुद्धको दोस्रो मात्रा खोप दिइनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो मात्रा फाइजर खोप लगाएका 27 जिल्लाका बालबालिकालाई दोस्रो मात्रा दिन लागि हो। दोस्रो मात्रा खोप लगाउन जाँदा पहिलो मात्रा खोप लगाएको कार्ड बोकेर जान
मन्त्रालयले आग्रह गरेको छ। खोप यही साउन 8 गतेसम्म यसअघि केन्द्र रहेको विद्यालयबाटै खोप दिइने मन्त्रालयले जनाएको छ। झापा, इलाम, मोरङ, सुनसरी, सप्तरी, धनुषा, पर्सा, सिराहा, मौतरे, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, चितवन, सिन्धुली, मकवानपुर, कास्की, नवलपरासी, पूर्व नवलपरासी, पश्चिम रूपन्देही, बाँकेदाङ, बर्दिया, सुर्खेत, कैलाली, कञ्चनपुर र डडेलधुराका बालबालिकालाई दोस्रो मात्राको खोप दिइने भएको छ। त्यसैगरी अर्को प्रसङ्ग, गृहमन्त्री बालकृष्ण खाँडका भाइ रामकृष्ण खाँड मेयर रहेको रूपन्देहीको तिलोत्तमा नगरपालिकामा विवाद उत्पन्न भएको छ। विवाद पश्चात तिलोत्तमा नगरपालिका 4 का वडाध्यक्ष हरिबहादुर छेत्रीलाई इलाका प्रहरी कार्यालय बुटौलका प्रहरी प्रमुख डीएसपी ठगबहादुर केसीले स्विमिङ पुलमा खसालेका छन्। उनले मेयर खाँडलाई अवरोध गर्न खोजेको आरोप लगाइएको छ। उनलाई पानीमा खसालेपछि एमालेका जनप्रतिनिधिहरूले आक्रोश समेत व्यक्त गरेका थिए। घटनाको कारण प्रमुख प्रशासकीय अधिकृत भएको भन्दै उनको कार्यकक्षमा जनप्रतिनिधिहरूले ताला लगाएका थिए। त्यसैगरी अब आइपिओ सम्बन्धी अपडेट। श्वेत गंगा हाइड्रो पावरले बुधबार साउन 4 गतेदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले 23 करोड 89,50,000 रुपियाँ बराबरको आइपिओ जारी गर्न लागेको हो। हाइड्रो पावरले प्रति किता 100 अङ्कित मूल्यका दरले 23,89,500 किता साधारण सेयर निष्कासन गर्नेछ। यो मध्ये 1,19,475 किता सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। बाँकी 22,70,025 किताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। उक्त सेयरमा साउन 8 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिमा सबै सेयर बिक्री नभएमा साउन 18 गतेसम्म पनि आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। लगानीकर्ताले यसमा न्यूनतम 10 कितादेखि अधिकतम 10,000 किताको लागि आवेदन दिन सक्नेछन्। त्यसैगरी जनार्दनको प्रसङ्ग, अनाधिकृत व्यक्तिलाई बजेट निर्माणमा संलग्न गराएर करको दायरा हेरफेर गरेको विषयमा छानबिन गर्न गठित छानबिन समितिले आज अर्थ मन्त्रालयको हार्ड डिस्क अध्ययन गर्ने भएको छ। जेठ महिनाको सीसीटीभी फुटेज डिलिट भयो भनेर अर्थ मन्त्रालयले समितिलाई सीसीटीभी फुटेज दिन आनाकानी गरेपछि हार्ड डिस्क मगाएर समितिले अध्ययन गर्न लागेको हो। जेठ महिनाको सीसीटीभी फुटेजको हार्ड डिस्क मगाएका छौँ, त्यो प्राप्त भयो भने प्राविधिक राखेर अध्ययन गर्नेछौँ, समिति सदस्य लक्ष्मण लाल कर्णले भने। उनका अनुसार हिजो राति 8 बजेसम्म पनि समितिले सो प्रकरणका बारेमा सरकारवाला व्यक्तिसँग बयान, छानबिन र अध्ययन गरेको थियो। जेठ महिनाको सीसीटीभी फुटेज माग्दा असारको दिएपछि सो प्रकरण थप रहस्यमय बन्दै गएको छ। त्यस्तै अब अर्को समाचार। बेलायतमा अत्याधिक गर्मी बढेपछि सरकारले राष्ट्रिय सङ्कटको घोषणा गरेको छ। सोमबारको तापक्रम 41 डिग्री पार गर्ने प्रक्षेपणपछि बेलायतले पहिलो पटक अत्याधिक तापक्रम वृद्धिका कारण राष्ट्रिय सङ्कट घोषणा गरेको हो। युके महानगर कार्यालयले राजधानी लन्डन, म्यान्चेस्टर, योर्क लगायतका क्षेत्रमा सोमबार र मङ्गलबार तापक्रम 41 डिग्री माथि पुग्ने भन्दै सर्वसाधारणका लागि सचेत रहन चेतावनी दिएको छ। अत्याधिक गर्मीका कारण ज्यानकै जोखिम बढ्न सक्ने भन्दै उक्त कार्यालयले आफ्नै दैनिकीमा परिवर्तन गर्न भनेको छ। केही विद्यालयहरू बन्द गरिएका छन् भने कतिपय अस्पतालहरूले पूर्व निर्धारित कार्यक्रम रद्द गरेका छन्। त्यस्तै रेलवे, स्विमिङ पुल र रेस्टुरेन्टहरूमा भिड नगर्न भनिएको छ। सडकमा अल्पत्र परेकाले बालुवा छर्न थालिएको भए पनि चालकहरूलाई ध्यान पुर्याएर सवारी साधन चलाउन सुझाव दिइएको छ। त्यस्तै अब सुन चाँदी सम्बन्धी जानकारी। सोमबार सुन चाँदीको मूल्य बढेको छ। आज सुन प्रति तोला 94,000 रुपियाँमा कारोबार भएको छ भने चाँदी प्रति तोला 11,165 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। अघिल्लो दिन सुन प्रति तोला 93,600 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी आइतबार चाँदी प्रति तोला 1,160 रुपियाँमा कारोबार भएको थियो। त्यसर्थ आज सुनको मूल्य प्रति तोला 400 रुपियाँ र चाँदीको मूल्य प्रति तोला 5 रुपियाँ बढेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 1714 अमेरिकी डलरमा कारोबार भइरहेको छ। त्यस्तै अब आजको अन्तिम समाचार। अविरल वर्षासँगै आएको बाढी र पहिरोले गै रातिदेखि डुम्रे बेसीसहर सडक अवरुद्ध भएको छ। सडक अन्तर्गत बेसीसहर नगरपालिका 1 उदिपुरको देउराली डाँडामा पहिरोले सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रमुख डीएसपी कृष्णबहादुर अधिकारीले बताउनुभयो। रेट्टेबगर हुँदै उदिपुर बजार जोडिने सडक माथिबाट रेट्टेबगरमा लेदो आएर अवरुद्ध भएको हो। पहिरोले सडक अवरुद्ध हुनुका साथै उक्त स्थानको वैकल्पिक सडक पनि भाँसिएको बताएको छ। मर्साङ्गी नदीले तलबाट कटान गर्नुका साथै माथिबाट बगेर आएको लेदोले करिब 300 मिटर सडक भाँसिएको प्रहरीले जनाएको छ। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिले केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र महत्त्वपूर्ण समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि यहाँहरूको माझबाट बिदा हुन्छु। नमस्कार। तपाईको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।